दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसको महासमिति बैठकपछि नेपाली कांग्रेस निकै तातिएको देखिएको छ। पछिल्लो समय नेपाली कांग्रेसको गतिविधिहरूमा सो तातिएको अनुभव गर्न सकिन्छ। प्रतिपक्षीको भूमिकामा पनि नेपाली कांग्रेस कठोरताका साथ प्रस्तुत भइरहेको देखिन्छ भने आम रूपमा जनजीविकाका सवालमा पनि कांग्रेस निकै क्रिटिकल्ली यसलाई प्रतिवाद गरिरहेको अनुभव गर्न सकिन्छ। यता सांगठनिक रूपमा पनि नेपाली कांग्रेसका नेताहरू देश दौडामा व्यतीत रहेको देखिन्छ। यस्तो लाग्दछ कि महासमितिको बैठकपछि नेपाली कांग्रेसलाई अब आगामी महाधिवेशन गर्न निकै चटारो परेको छ। तर पछिल्लो समय खास गरिकन महासमितिको बैठकपछि नेपाली कांग्रेस गम्भीरतापूर्वक अहिलेको राजनीतिमा आफ्नो उपस्थितिलाई एकदमै दरिलो बनाउँदै लगेका छन्। आजको सन्दर्भ हामी जोड्नेछौँ महासमितिको बैठकपछि नेपाली कांग्रेसको राजनीतिक परिदृश्य र प्रतिपक्षीको भूमिकामा नेपाली कांग्रेसको अबको कदम। हामीसँग यिनै बहस गर्नको लागि नेपाली कांग्रेसका चर्चित र पूर्व मन्त्री समेत रहिसक्नुभएका नेपाली कांग्रेसका युवा र आम रूपमा पछिल्लो महाधिवेशनमा निकै सक्रिय भूमिका निर्वाह गर्नुभएका नेता नवीनराज जोशीजी आजको कार्यक्रममा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नवीनजी, स्वागत गरे कार्यक्रममा। हस्, धन्यवाद। महाधिवेशन पछि तपाईहरू तातिनु भएको छ। महासमिति पछि नेपाली कांग्रेसमा महासमितिका सदस्यहरू जो सम्बन्धित क्षेत्रका नेतृत्व समूह पनि हुन्, नेपाली कांग्रेसलाई नयाँ कार्यशैली, नयाँ कार्यव्यवहारबाट जनताका मुद्दाहरू तत्काल उठाउने सशक्त पार्टीका रूपमा अगाडि बढाउनुपर्छ भन्ने विचारहरू, सोचाइहरू नेपाली कांग्रेसको महासमितिमा व्यक्त भए। नेपाली कांग्रेसको महासमितिमा विगतमा हाम्रा कमी कमजोरीका बारे पनि केही कुराहरू छलफल भए र नेपाली कांग्रेसले अब इतिहास मात्र होइन, इतिहास त हाम्रो गर्विलो इतिहास छ। संसारको सम्भवतः गर्विलो पार्टीका रूपमा हामीले आफूलाई स्थापित गरेका छौँ। हरेक नेपालको राजनीतिक परिवर्तनहरूको नेतृत्व हामीले गरेका छौँ। राजनीतिको मियो नै नेपालको कन्टेस्टमा नेपाली कांग्रेस हो। लोकतन्त्रको सचेतता, लोकतन्त्रको जागरण गराउने मात्र होइन, लोकतन्त्रका लागि आफूलाई सम्पूर्ण रूपमा बलिदान गर्ने हाम्रा अग्रजहरूको म आज सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यो नेपाली कांग्रेस हो। त्यसैले नेपाली कांग्रेस इतिहासमा पनि छ। हामीले अब नेपालको भविष्य सुनिश्चितताको सन्देश नेपाली जनतामा पुर्याउँदैछौँ। नेपाली जनता अब इतिहासको कांग्रेस मात्र होइन, भविष्यको सशक्त दरिलो कांग्रेसको चाहना गरेका छन्। भविष्यमा कांग्रेसले कस्ता किसिमका कार्यक्रमहरू दिने, कस्ता किसिमका मुद्दाहरू उठाएर अगाडि बढाउँछन्, नेपाली जनता र नेपालको विशेष गरेर अहिले नेकपाको सरकारलाई हेरे त्यसपछि नेपाली जनताबाट रियलाइजेसन के छ भन्दाखेरि होइन, नेपाली कांग्रेस नै रहेछ देशको विकासका लागि, लोकतन्त्रका लागि, वैयक्तिक स्वतन्त्रताका लागि, सबैको सम्मानका लागि र एउटा कार्यरूपमा जनतालाई अनुभूत हुने गरिकन परिवर्तनलाई अनुभूत गराउन सक्ने पार्टी भनेको नेपाली कांग्रेस नै हो। तपाईँ महासमितिको बैठकमा निकै सक्रियतापूर्वक हरेक व्यवस्थापनदेखि लिएर कतिपय प्रतिवेदनहरू लेखनमा पनि तपाईँ व्यस्त हुनुहुन्थ्यो। जुन चिन्ता र सन्देहको बीचमा महासमितिको बैठक बोलाइयो, त्योभन्दा अगाडि दलका तपाईँको पार्टीभित्रका नेताहरू बीचमा मतान्तरहरू देखियो। विधानकै बारेमा चाहिँ एकमत हुनलाई हम्मे परेको थियो र पनि तपाईँहरूले आँट गर्नुभयो। तोकिएको समयमा महासमितिको बैठक बोलाउनु भयो। जुन सन्देश प्रवाह गर्न चाहनु भएको थियो त्यसभन्दा अलिकति डेभिएट भएको देखियो महासमिति। मलाई के लाग्छ भने म विधान समितिमा थिएँ र विशेष गरेर विधानका बुदाहरूमा एउटा यस्तो
विधिवत रूपमा पार्टी सञ्चालन हुने व्यवस्थाको निश्चिन्तता कसरी दिन सकिन्छ? नेपाली कांग्रेसका तल्ला तहसम्मका कार्यकर्ता जो गाउँमा बस्छन्, जसले सङ्गठनमा अमूल्य योगदान दिएका छन्, तर उनीहरूको मूल्याङ्कन छैन काङ्ग्रेसभित्र, ती साथीहरूको मूल्याङ्कन कसरी गर्न सकिन्छ? र जुन अवसर आउँछ, टिकट, निर्वाचन लड्ने अवसरहरू, ती अवसरहरू ती सक्रिय सदस्य साथीहरूलाई जो सङ्गठनकर्ता छन् उनीहरूलाई कसरी दिन सकिन्छ भन्ने विषयमा लामो बहस र छलफल विधानमा भयो। र विधानमा त्यो सँगसँगै आन्तरिक लोकतन्त्रलाई मजबुत गर्ने, किनभने नेपाली कांग्रेस भनेको च्याम्पियन अफ डेमोक्रेसी हो, यसको डेमोक्रेसीप्रतिको कमिटमेन्ट यो संसारमै अजीब छ जस्तो लाग्छ। संसारका अध्ययन गरियो भने यसको लिबर्टीको भ्यालुप्रतिको चाहिँ कमिटमेन्ट संसारमै अजीब छ। अहिले तपाईँले सरकारसँग दाज्नुभयो भने एउटा भिसीलाई बोलाएर हेर्दाखेरि सानो कुरा, भिसीलाई बोलाएर प्रधानमन्त्रीज्यूले एयरपोर्टबाट बोलाउनु भएको छ भनेर लगियो। त्यो आजसम्म एउटा सम्मानित व्यक्तित्वलाई बोलाएर किन एयरपोर्टबाट लगियो, त्यसरी किन अपेलना गरियो र एउटा विचार, एउटा व्यक्तित्वलाई, एउटा उसको व्यक्तिगत स्वतन्त्रतामाथि जुन किसिमको अनाधिकार हस्तक्षेप भएको छ। संविधानले कसैलाई असम्मान गर्ने कुरा दिँदैन, मान्दैन यो संविधानले। लोकतन्त्र भनेको तपाईँले लोकतान्त्रिक आचरण र व्यवहार गर्ने कुराहरू हो। आज तपाईँले हेर्नुभयो भने नेपाली कांग्रेसका पालामा यी व्यक्तिगत स्वतन्त्रताका कुराहरू, यी तपाईँका संविधानका विषयहरू चाहिँ नेपाली कांग्रेसले त्यसलाई अनुसरण गर्ने। एक्ज्याक्टली, तपाईँ एकदमै ठिक ठाउँमा हुनुहुन्छ। लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई नेपाली कांग्रेसले अङ्गीकार गरिरहँदा, आन्तरिक लोकतन्त्रलाई सुदृढीकरण गरिरहँदा नेपाली कांग्रेसभित्रै नेताहरू बीच, नेताहरूको व्यवहारमा र व्यक्तिगत रूपमा चाहिँ ती लोकतान्त्रिक पद्धति र प्रक्रियालाई चाहिँ अङ्गीकार गरेको देखिन्न। तपाईँलाई म इक्जाम्पलहरू थुप्रै छन्। महासमितिको बैठककै दौरान चाहिँ त्यो कुराहरू पनि देखियो। कतिपय व्यवहारिक पक्ष, कतिपय मुद्दागत कुराहरू र कतिपय अनुशासनका कुराहरू त्यहाँनिर चाहिँ कता चाहिँ त्यो मिसिङ थियो, कता चाहिँ ती कुराहरूलाई चाहिँ अङ्गीकार नगरेको वा जानेर पनि त्यसलाई चाहिँ म ठुलो नेताको हैसियतले किन पालना गरेको एक किसिमको अहमताको प्रदर्शन चाहिँ त्यहाँ भएको देखियो। अनन्तजी, हाम्रा केही कमी कमजोरी छन् भने हामीलाई सच्याएर जाने हो। हिजोका दिनमा तपाईँले थाहा पाउनुभएकै छ कि विधानत नेपाली कांग्रेस समितिहरू गठन भएन भन्ने आवाज हामीले उठायो। संसदीय बोर्डका कुराहरू उठायो, कार्य सम्पादन समितिका कुराहरू उठायो र आदरणीय सभापतिजीले त्यसलाई विघटन गरेर अब नयाँ बन्नुपर्ने हो, बनिसकेको छैन त भन्नु। हिजो निर्वाचनका बेलामा पदाधिकारीको निर्वाचन मनोनयन भइसक्नु पर्ने थियो। पदाधिकारी मनोनयन भएर सबैलाई प्रशिक्षित गर्ने कामहरू भइसक्नु पर्ने थियो। ती कामहरू हिजोको दिनमा समयमा हुन सकेन। हामी निर्वाचनमा जाँदाखेरि निर्वाचनको पूर्व तयारीका रूपमा हामीले पार्टीलाई अनुशासित रूपमा राख्ने, समयमै टिकट दिने, समयमा टिकट दिएर जो टिकट पाएनन् तर त्यत्तिकै प्रभावकारी साथीहरू छन् उनीहरूलाई चित्त बुझाउने, अर्को पालि अवसर दिने कुराहरू गर्ने, यी कुराहरूमा कांग्रेस हिजो कमी कमजोरी भएकै हो। यसलाई कांग्रेसले महसुस अनुभूत गर्नै पर्छ। र हामी के भन्दाखेरि हिजोको कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने हो। अब नेपाली कांग्रेस नयाँ रूपमा, मैले भने भविष्य दिने कांग्रेस, एउटा जुन जनताले परिवर्तन चाहेका छन् त्यो परिवर्तन अहिलेको कांग्रेसभित्र पनि जुन कार्यशैली व्यवहारमा परिवर्तन चाहेका छन् त्यो पनि हामी र भविष्यका लागि हाम्रा कार्यक्रमहरू, मलाई लाग्छ अहिले पनि नेपाली कांग्रेससँग जति भविष्यको कार्यक्रम छ, चाहे त्यो तपाईँले सम्पन्नताका कुराहरू, सम्पन्न राष्ट्रका कुराहरू, सम्पन्न नागरिकका विषयहरू, कांग्रेससँग एउटा भिजन छ, दृष्टिकोण छ हो। त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि अब कांग्रेसले आफूलाई अगाडि बढाउनु पर्छ भन्ने कुराहरू नेपाली कांग्रेसको महासमितिको बैठकमा पनि साथीहरूले व्यक्त गर्नुभयो। हिजोका कमी कमजोरी पनि राख्नुभयो, तर हिजोका कमी कमजोरीलाई सच्याउँदै मैले भने आगामी दिनमा भविष्यको दिने हामीले विचारमा प्रष्टता भएको कांग्रेस, एउटा चाहिँ भ्रष्टाचारको विरोध गर्ने कांग्रेस, सङ्गठनको तल्लो तहसम्म काम गर्ने, बैठकहरू बहस गर्ने कांग्रेस र तपाईँले अघि पनि सुरुमा भन्नुभयो कि सशक्त कांग्रेस जसले जुन समस्या जनताले जहाँनिर छ त्यो समस्यालाई उठाउने कांग्रेस, जनताको कांग्रेस, जनता बीच बस्ने कांग्रेस, जनतालाई सबैभन्दा बढी भरोसाको केन्द्रका रूपमा आफूलाई
स्थापित गर्ने यसपालि तपाईहरूको महासमितिको बैठक चल्दै गर्दा र विधानमा सहमति जुटाउनका लागि दलका नेताहरूले एक्सर्साइज गरिरहँदा दलका नेताहरूले एउटा निर्णयमा पुग्न सफल हुनुभयो। तर त्यही विषयवस्तुहरू चाहिँ जब तपाईँहरूले हसमा छिराउनुभयो महासमितिको हसमा, त्यसपछि चाहिँ त्यसलाई पनि आम रूपमा चाहिँ वा केन्द्रीय समितिले पनि त्यसलाई स्वीकार गरेनन्। यो काङ्ग्रेसको खास गरिकन पदाधिकारी र शीर्ष नेताहरूको लागि एउटा चाहिँ सूचना थियो, सङ्केत थियो। अब चाहिँ मनोमानी चाहिँ तपाईँहरू गर्नुभयो भने चाहिँ अब तपाईँहरूको मनोमानी चाहिँ चल्दैन। तपाईँ दुईजना नेता मिलेमा वा मिल्दैमा सम्पूर्ण कङ्ग्रेसीहरू त्यसलाई स्वीकार गर्न सक्दैनन्। आम रूपमा ती कङ्ग्रेसी सम्पूर्ण कार्यकर्ता र जनताको हितमा छैन भने तपाईँ दुईजना नेताले गरेको कुरालाई हामी स्वीकार गर्दैनौँ, हामी त्यसलाई चाहिँ पारित पनि गर्दैनौँ भन्ने सङ्केत दिन खोजिरहँदा नेताहरूको जुन हिजोको दिनमा चाहिँ सेल्फ सेन्टर पोलिटिक्स गरेको कतिपय कन्डिसनहरूमा देखियो र कतिपय कन्डिसनहरूमा नेताहरूले आफूले जे गर्यो त्यही ठिक भने जुन बेहोरा र बानी प्रदर्शन गरेका थिए, त्यसको चाहिँ यहाँबाट चाहिँ एक किसिमको रोक्ने प्रयास भएको हो। हेर्नुहोस्, पार्टीका प्रत्येक कार्यकर्ताले नेताले हाम्रो लागि सदा ठुलो देश, हाम्रो लागि सदा ठुलो जनता, त्यसपछि मात्रै पार्टी, पार्टी पछि मात्र म व्यक्ति, आफूलाई केन्द्रित गरेर व्यक्तिले आफूलाई केन्द्रित, यद्यपि नेपालको राजनीतिमा त्यो हाबी देखिन्छ, नेपाली कङ्ग्रेसका कुरा अथवा अरू राजनीतिक दलमा त्यो हाबी देखिन्छ, केही कुराहरूमा हामी त्यो देख्न सक्छौँ। तर पार्टीलाई आफूलाई केन्द्रित होइन, देश र जनतापछि पार्टीलाई केन्द्रित गरेर अगाडि बढ्नुपर्छ र पार्टी एउटा पद्धतिबाट, एउटा सिस्टमबाट अगाडि बढ्नुपर्छ। र त्यसपछि के भन्दाखेरि नेताले एउटा राजनीतिमा लागेको व्यक्तिलाई सबैभन्दा ठुलो उसको चाहना के भन्दाखेरि उसको सेल्फ रेस्पेक्ट, उसको रिकग्निसन र नेतृत्वले सबैका एउटा सिनियर लिडर्सलाई भन्नुहोस्, सिनियर कार्यकर्तालाई भन्नुहोस्, जो सङ्गठन गर्छ सबैलाई उसले सम्मानपूर्ण व्यवहार र न्यायपूर्ण व्यवहार गर्नुपर्छ भन्ने कुरा महासमितिले। त्यसले के गर्छ भन्दाखेरि कि काङ्ग्रेस पार्टी हुन्छ नि, मेरो मान्छे, यसको मान्छे भन्दा पनि सङ्गठनको मान्छे, सङ्गठनमा जसले काम गरेको छ, जसले दुःख गरेको छ, मेहनत गरेको छ, योगदान गरेको छ, बलिदान गरेको छ, हो त्यसलाई रिकग्नाइज गर्ने सिस्टम, त्यसलाई पद्धति, त्यही पद्धतिबाट चल्नुपर्छ भन्ने कुराहरू हिजो पनि उठेका हुन्। तर महासमिति पनि ती कुराहरू सशक्त रूपमा उठेका छन्। त्यसले मलाई के लाग्छ भन्दाखेरि तपाईँले भने जस्तो नेतृत्वले यद्यपि कहिलेकाहीँ आफ्नो लाई सहज हुने बाटोबाट हिँड्नु भन्ने होला, तर पार्टी पद्धतिबाट अगाडि बढ्नुपर्छ। नेतृत्व नेता हुन्, बलिया हुनुपर्छ नेताहरू, उहाँहरूको चाहिँ आफ्नो स्थान छ होइन, अग्रणी स्थान छ, उहाँहरूको सम्मानित स्थान छ। तर उहाँले सबैलाई समान रूपमा, सबै कार्यकर्तालाई नेतृत्वले समान रूपमा हेरेर जो कार्यकर्ता भोलिका भविष्य दिन सक्ने कार्यकर्ता, हिजो योगदान गरेका कार्यकर्ता, आज जनताका बीच लोकप्रिय कार्यकर्तालाई अगाडि बढाउनुपर्छ भन्ने भावना महासभा पनि व्यक्त गरेका छन्। तपाईँहरूको पार्टीभित्र चाहिँ ठिक भन्नुभयो, तपाईँहरू हिजो पनि विधि नभएको होइन, विधान नभएको होइन, पद्धति नभएको होइन, विचार नभएको होइन, सिद्धान्त नभएको होइन। नेपाली कङ्ग्रेससँग त एकदमै प्रष्ट सिद्धान्त छ, प्रष्ट विधि छ, विधान छ, हिजो पनि थियो, आज पनि बनाउनु भएको छ। तर व्यवस्थापनको कुरा गर्दा कोही पनि व्यक्ति ती विधि, विधान, पद्धति र नीतिलाई चाहिँ अङ्गीकार गरेर अनुसरण गरेको देखिन्न भन्ने समस्या त कङ्ग्रेसभित्रको यो पुरानो रोग हो। व्यवस्थापनको समस्या कङ्ग्रेसभित्र चाहिँ पुरानो हो। अस्तिको मैले भने निर्वाचनका बेलामा हामीले कार्यकर्ता सबैजनालाई कसरी अनुशासित बनाएर लाने, एकत्रित रूपमा लाने भन्ने कुराहरू हामीले हुन सकेन। हामीले हाम्रो पार्टीका क्रियाकलापहरू गाउँ तहसम्म कसरी भइरहेका छन् त्यसका बारे हाम्रो निरीक्षण अथवा चाहिँ अनुगमन, मूल्याङ्कन हुन सकेन। अरू पार्टीहरूले हेर्नुहोस् त, नेपाली कङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टी जसले राष्ट्रका लागि आफूलाई सम्पूर्ण बलिदान गरेर छ, हाम्रा अग्रज हजारौँ शहीद भएका छन्, हजारौँले यति ठुलो कष्ट दुःख भएका छन्। अनि 33 सालमा बिपी कोइराला, गणेश मान्जीहरू आउँदाखेरि 7-7वटा मुद्दाहरू टाउकोमा राखेर, फाँसीका मुद्दाहरू बोकेर यो देशमा अब चाहिँ कालो बादल मडारिएको छ, यो देश अरूले, आज भन्नुहोस् न अफगानिस्तानमा आज जुन छ त्यही बेलातिरको कुरा हो,
यदि यो देशमा साँच्चै नेपाली कङ्ग्रेस नआएको भए त्यस बेला र एक किसिमले आफ्नै बिचको द्वन्द्व बढेर गएको भए यहाँको नेपालको द्वन्द्व बढेर गएको भए सदा अरू देशको यदि कुनै हस्तक्षेप भएको भए आजसम्म नेपालले आज जुन अफगानिस्तानले भोग्यो त्यो भोग्न सक्ने परिस्थिति हुन सक्थ्यो। एउटा परिकल्पना हो मेरो। त्यसबाट नेपाली कङ्ग्रेसले भने होइन, देशका लागि हामीले अगाडि बढ्नुपर्छ। देशका लागि अहिले देशमा कालो बादल मडारिएको बेलामा राष्ट्रियतालाई मजबुत बनाउनका लागि हाम्रो जीवनभन्दा महत्त्वपूर्ण बिपी कोइरालाले भन्नुभएको छ, हाम्रो जीवनभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि देश हो। त्यसैले हाम्रो पार्टीभन्दा महत्त्वपूर्ण कुरा देश हो। त्यसैले हामी देशभित्र जानुपर्छ, देशभित्रै स्वतन्त्रताको लडाइँ लड्नुपर्छ। राष्ट्रियताका विषयमा त्यो बेला तत्कालीन राजा या सबै देशहरूसँग मेलमिलापको नारा हामीले त्यही भनेपछि यस्तो पार्टीलाई अरू पार्टीले के भ्रमात्मक प्रचार गरेका छन्, कस्तो प्रचार गरेका छन् त्यसको विश्लेषण गर्ने चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ त्यो निर्वाचनका बेलामा जुन कुराहरू गर्नुपर्ने थियो। काङ्ग्रेसलाई के लाग्यो भने आखिरमा नेपाली जनताले काङ्ग्रेसले यत्रो काम गरेको छ, यत्रो लडाइँ लडेको छ, भविष्य दिन सक्ने काङ्ग्रेस हो, काङ्ग्रेसलाई भोट दिइहाल्छन्, किन यो सबै कुराहरू विचार गर्नु पऱ्यो भन्ने भयो। अनि नेपाली जनतालाई के भन्दाखेरि नेपाली जनताले यहाँ कम्युनिस्टलाई भोट दिएका होइनन्। आज जसले यो उग्रवादमा लान खोज्दैछन्, अधिनायकवादमा लान खोज्दैछन्, म उहाँलाई भन्न चाहन्छु नेपाली जनताले काङ्ग्रेसलाई घुर्की देखाएका हुन्। एकपटक घुर्की देखाउन, यो पनि अब लोकतान्त्रिक वर्गको ओडेको छँदैछ। तपाईँहरू दाबी गर्नुहुन्छ परिवर्तनको सबै नेतृत्व नेपाली कङ्ग्रेसले गरेका छन् भनेर तपाईँहरू भन्नुहुन्छ। इभेन चाहिँ 72 सालको संविधान पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा आयो। शान्ति प्रक्रियालाई पनि टुङ्गो चाहिँ यहाँहरूकै नेतृत्वमा पुर्याउने यहाँहरूले चाहिँ भन्नुहुन्छ। तत्कालीन माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याउने नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो। 2007 सालदेखि अहिलेसम्मका परिवर्तनको नेतृत्वदायी भूमिका निर्वाचित कङ्ग्रेसले गरेको भनेर दाबी गरिरहँदा 72 सालको निर्वाचनमा खासमा नेपाली कङ्ग्रेसको एजेन्डा, विषयवस्तु र मुद्दा भन्दा पनि नेतृत्वको चरित्र, नेतृत्वले लिएको गलत बाटाहरू, नेतृत्वले देखाएका आफ्ना व्यवहारहरू र गलत उम्मेदवारको चयन र सबैले तपाईँको पार्टीभित्र चाहिँ खास यो विषयवस्तुले उठाउनु गर्नुभएको छ। पैसा र बाहुबलीहरूको चाहिँ भिड जम्मा पारेपछि जनताले तह लगाएका हुन् भन्ने कुरा त भनिराखेका छन्। यो विषयमा त तपाईँहरूले त खासमा चाहिँ महासमितिको बैठकमा पनि त्यति गम्भीर रूपमा छलफल भएन। राजनैतिक प्रतिवेदनमा पनि छ्यास्स अलिअलि चाहिँ छुनुभयो, तर गम्भीरतापूर्वक यो विषयमा बहस भएको त देखिएन। मलाई के लाग्छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक लामो समय बस्यो, निर्वाचन पछिको। तपाईँले अहिले उठाउनुभएका विषयहरूमा हामीले व्यापक र गहन छलफल गऱ्यौँ र यो बहसलाई निरन्तरता दिने हाम्रो निर्णयमा पनि हामीले त्यसलाई राखेका छौँ। यी विषयहरू उठेका हुन्, यी विषयहरू छन्, आफ्नो आफ्नो दृष्टिकोण छन् यी विषयहरूमा। नेपालको राजनीतिमा हामीले दाबी गरे मात्र होइन, यथार्थ हो। काङ्ग्रेस राजनीतिको मियो, भविष्यको दियो र काङ्ग्रेसले परिवर्तन गरेर देखाइदिएको र स्थापित गरेको। काङ्ग्रेस नभए यो देशमा आज जुन रूपमा लोकतान्त्रिक आज देश राष्ट्र बनेको छ, काङ्ग्रेस बिना सम्भव छैन। देशको विकास काङ्ग्रेस बिना सम्भव छ जस्तो मलाई लाग्दैन। म पूर्वाग्रही पनि हुन सक्छु। काङ्ग्रेसभित्र एउटा यस्तो तत्त्व छ, यसका कार्यकर्ताहरू यस्तो तत्त्व छ, तपाईँले हेर्नुभयो भने कति दुःख पाएका छन्, केही पनि पाएका छन् काङ्ग्रेसका। तर आज पनि काङ्ग्रेसका छन्। हिजो माओवादीले मार्छु भन्दा पनि काङ्ग्रेस मुर्दाबाद भनेन। त्यो काङ्ग्रेस हो, काङ्ग्रेसको तत्त्व त्यो। म लोकतन्त्रका लागि, म अरूको लोकतान्त्रिक अधिकारका लागि म जीवन समर्पणका लागि तयार छु भनिसकेपछि काङ्ग्रेस सदस्यता लिएका छन्, काङ्ग्रेस हुँ भनेका छन्, काङ्ग्रेस हुनुमा गौरव गर्छन्। हो, ती साथीहरूको भोइसलाई, ती साथीहरूको आवाजलाई, ती साथीहरू फेरि केही चाहिरहेका पनि छैनन्। हो, त्यही दिन मैले अघि तपाईँसँग जोड्न चाहेँ कि ती साथीहरूलाई सम्मानित गर्ने कुरा, ती साथीहरूलाई समानपूर्ण रूपमा हेर्ने कुराहरू, ती साथीलाई न्यायपूर्ण व्यवहार गर्ने कुराहरू काङ्ग्रेसभित्र उठेका छन्। अब टिकटकै बेला पनि जति कुराहरू तपाईँले अहिले उठाउनु भयो, टिकटकै बेला पनि ती कुराहरू, केही कुराहरू उठेका हुन्, नउठेका होइनन्। तर मलाई के लाग्छ भने काङ्ग्रेसले मूलतः तपाईँका विषयहरूसँगै मैले जोड्न चाहेँ कि आफूलाई कम्युनिकेटै गर्न सकेन, जनतासँग संवादै गर्न सकेन। जब पार्टीले जनतासँग संवाद गर्दैन, जनताले कसरी बुझ्ने, कहाँ बुझ्ने? आज तपाईँले, आज नेकपाको सरकार छ, तपाईँले
के कतिवटा चाहिँ भयो। सिन्डिकेटको कुरा आयो, आज सिन्डिकेट कहाँ पुगेछ। सुनकाण्डको कुरा आयो, आज सुनकाण्ड कहाँ पुगेको छ। त्यसपछि आएर तपाईँको आज हेर्नुहोस् त, दैनिक जीवनमा जनताले भोग्नु परेको महँगी ल तपाईँले 10 महिनाको आफै तपाईँ पत्रकार साथी सबै ठाउँमा खोजीबिन गर्नुहुन्छ, आज कति महँगी बढ्यो। म तपाईँलाई त्यो विषयमा म लान्छु, त्यो विषयमा म एकदमै गहनतापूर्वक लान्छु, तर पहिला यो आन्तरिक रूपमा चाहिँ आन्तरिक कुरै मैले बुझ्यो, संवाद गर्न सकेनौँ। हाम्रै आफ्नै साथीहरूसँग पनि कामको संवाद हुन सकेन। हामीले गाउँ गाउँमा प्रशिक्षित गरेर हाम्रा यी मुद्दाहरू हुन्, जनतालाई काङ्ग्रेसले आफ्ना मुद्दाहरू बताउन सकेन। अर्को पार्टीले के गर्छ भने उसले ट्रेन गरायो र प्रोपागान्डा गरायो। त्यसो भए तपाईँ बताइदिनुहोस् आजको कार्यक्रमबाट तपाईँ यो अहिलेको जेनेरेसनमा नेपाली कङ्ग्रेसभित्र एउटा चाहिँ भविष्य बोकेको र एउटा चाहिँ प्रभावशाली रूपमा तपाईँ कङ्ग्रेसभित्र उदयमान नेताको रूपमा चाहिँ बाहिर आउनुभएको छ। यो महासमितिको बैठकपछि कङ्ग्रेसभित्र देखिएको गुट उपगुट र नेताहरूमा अनुशासनहीनताको सवाल र पार्टीका दायाँ बायाँ रहेका व्यक्तिहरूले चाहिँ डनवाद र धनवादलाई जुन प्रोत्साहन दिएका थिए, यी विषयवस्तुहरू न्यूनीकरण भएको हो वा समाप्त भएको हो? हेर्नुहोस्, कुनै पनि कुराको प्रमाण प्रडक्टबाट हुन्छ, परिणति के हुन्छ, कार्य रूपमा त्यसले कस्तो परिणाम लिएर आउँछ त्यसबाट हुन्छ। मेरो आफ्नो व्यक्तिगत मैले सोचेको कुरा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले आफूलाई नयाँ रूपमा जुन मैले भनिरहेको छु, नयाँ कार्यशैली, नयाँ व्यवहार मैले भनेको छु, नयाँ सोच र नयाँ चिन्तनको विषय जुन छु, त्यसबाट यो अहिले तपाईँले भनेका विषयहरू नेपाली कङ्ग्रेसको आगामी जेनेरेसनले युवाहरूलाई आकर्षित हुने गरिकन, इमान्दारपूर्ण राजनीति हुने गरिकन नेपाली कङ्ग्रेस अगाडि बढ्छ। मेरो अपेक्षा छ बढ्छ। अब कति बढ्न सक्छ, कति गर्न सक्छ, कतिको नेतृत्वमा पनि निर्भर गर्छ। यहाँका डिफ्रेन्ट हाम्रो पार्टीभित्रका चाहिँ नेतृत्वहरू हुनुहुन्छ। तर एउटा कुरा के भने काङ्ग्रेसका आम कार्यकर्ता, मलाई नेतृत्वको बारेमा म धेरै कुराहरू कति रियलाइज भएको छ, अब एक्सनमा देखिएला, एक्सनमा देखिनु पर्यो। तर म अहिले जिल्ला जाँदाखेरि आम कार्यकर्ताका बिचमा के छ भन्दाखेरि नेपाली कङ्ग्रेसले यसरी लानुपर्छ। र तपाईँले अघि पनि म जोडेँ मैले तपाईँले भनेको कुरालाई कि नेपाली काङ्ग्रेसका नेतृत्वले आफूलाई एउटा सक्षम, एउटा इमान्दार र एउटा चाहिँ भविष्य द्रष्टाका रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ भन्ने चिन्तन चाहिँ आम कार्यकर्तामा छ। त्यो चिन्तनको प्रभाव नेपाली काङ्ग्रेसको नेतृत्वमा अवश्य नै पर्छ भन्ने मैले विश्वास लिएको छु। नेपाली जनताले पनि अहिले अब काङ्ग्रेस आउनुपर्छ, काङ्ग्रेसले चाहिँ भविष्य दिनुपर्छ, दिन सक्छ, यसलाई इमान्दारीपूर्ण रूपमा काङ्ग्रेस अगाडि आओस् भन्ने चाहना राखेका छन्। आम कार्यकर्ताले पनि त्यो चाहना राखेका छन्। त्यसले गर्दाखेरि नेतृत्वले पनि त्यही अनुसारको आगामी कार्यक्रमहरू प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएँ। तर शङ्काको घेरामा चाहिँ कहाँ राख्यो भने तपाईहरूको महासमितिको बैठक चल्दै गर्दा र संयोगले हाम्रो नजिकै हुँदै गर्दा तपाईँको थुप्रै जिल्लाका सहभागीहरूसँग हामी वार्तालाप गर्न पायौँ, कुराकानीहरू गर्न पायौँ। शङ्काको घेराभित्र कहाँ राखेको भेट्यौँ भने महासमितिको बैठक त थियो, तर सबैको ध्यान चाहिँ आगामी महाधिवेशन केन्द्रित महासमितिको बैठक भयो। तर आम रूपमा आगामी महाधिवेशनको तयारी त स्वाभाविक रूपमा एउटा जीवन्त पार्टीभित्र हुनु, त्यसलाई अन्यथा लिन सकिन्न। तर नेतृत्वको पनि ध्यान त्यतैतर्फ, आम कार्यकर्ताहरू पनि चाहिँ मेरो समूहको वर्चस्व हुन्छ कि हुँदैनन् भन्ने कुरातर्फ केन्द्रित देखियो। हुँदा के देख्यो भने शीर्षस्थ नेताहरूको ग्रुपको प्रभाव हल बाहिर पनि देखियो र सम्भवतः हलभित्र पनि त्यो भएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। साथीहरू यहाँ आएर चाहिँ हामीसँग संवाद गर्दा चाहिँ अब भित्रका धेरै कुराहरू चाहिँ बताउनु भएन, तर बाहिर जुन रूपमा छताछुल्ल भए नेताहरूको आफ्ना विषयवस्तुहरूलाई चाहिँ अडानको रूपमा प्रस्तुत गर्ने, आफूले भने जस्तै पदाधिकारीमा त्यही विषयवस्तुहरू लागू गर्नुपर्ने, निर्वाचन कसरी इलेक्टेड गर्ने र प्रक्रियाको रूपमा जसरी कुन विषयवस्तुलाई कसरी प्रक्रियागत रूपमा राख्ने लगायतका विषयवस्तुहरूमा कतै न कतै त्यो कुराको झझल्को देखियो। अथवा यो भन्न सकिन्छ, यति भनिसक्दा यो अहिलेको भर्खरै सम्पन्न भएको महासमितिको बैठक आगामी महाधिवेशनको पूर्व तयारी थियो वा
केवल यो आगामी नेतृत्व कसको हातमा जान्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ मिनी महाधिवेशन थियो। मलाई के लाग्छ भने महाधिवेशन समयमा हुनुपर्छ। जुन समय विधानमा उल्लेख छ त्यही समयमा अथवा अब लगभग 14-15 महिना बाँकी छ त्यो समयमा महाधिवेशन हुनुपर्छ। त्यो समयमा महाधिवेशन हुनका लागि अब त्यो महाधिवेशनतिर हामी उन्मुख हुनु स्वाभाविक हो। आम कार्यकर्ता जो नेपाली काङ्ग्रेसको महासमितिका सदस्य भनेको एउटा चाहिँ मानुस काङ्ग्रेसभित्रको सांसदहरू जस्तै हुन् जसले विधानमा चाहिँ 2/3 बहुमतले पारित गर्न सक्ने हैसियत राख्छन्। त्यसैले यो महासमितिको बैठकमा त्यसका बारेमा महाअधिवेशनका बारेमा चिन्ता हुनु, चिन्तन हुनु, छलफल हुनु, बहस हुनु स्वाभाविक हो र त्यसतर्फ उन्मुख हुनु आवश्यक छ। कस्तो नेतृत्व ल्याउने, नेतृत्वलाई आउन चाहने साथीहरूबाट के अपेक्षा राखेका छन् त्यही कुरा र विधानका बारे पनि जुन बहस लामो छलफल भयो मूलतः के भन्दाखेरि काङ्ग्रेसभित्र सामूहिक नेतृत्वका कुरा विषय छन्। किनभने हामीले सामूहिक नेतृत्वबाटै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो 13औं महाधिवेशनको पनि म्यान्डेट हो। सामूहिक नेतृत्वका विषयहरू त्यसपछि अहिले हामीले आन्तरिक लोकतन्त्रका कुरा गरेका छौँ। सबै पदाधिकारीहरू निर्वाचित हुने कोषाध्यक्ष बाहेकको हामीले चाहिँ व्यवस्था गरेका छौँ। महिलाहरूको 33% अहिले भनौँ न संविधानले जे कुराको प्रावधान राखेको छ महिलाहरूको 33% कुरा छौँ। हामीले जनजातिदेखि लिएर सबैबाट चाहिँ क्लस्टरबाट समेत नेतृत्वमा आउने व्यवस्था पनि गरेका छौँ। त्यसैले यो कुराहरू के भने हेर्नुहोस् म स्पष्ट राख्न चाहन्छु राजनीतिमा हरेकको आफ्नो लाइकिङ डिसलाइकिङ पनि हुन्छ, गुट उपगुट पनि हुन्छ। तर त्यो गुट उपगुट चाहिँ व्यक्तिको आधारमा होइन, एउटा विचारको आधारमा। तर सबैभन्दा इन्ट्रेस्टिङ फ्याक्ट के हो भने नि नवेन्द्रजी तपाईँले यो कुरा बताइरहनु हुँदा एकदम गजबको कुरा गर्नुभयो। विचार र सिद्धान्तमा चाहिँ फरक मत आयो भने त्यसको चाहिँ निराकरण गर्न सजिलो हुन्छ। दुईटा फरक मतलाई एक ठाउँमा ल्याउनको लागि एउटा चाहिँ सहमतिको बिन्दु केलाउनलाई चाहिँ एकदमै सजिलो हुँदो रहेछ। तर जब नेतृत्वको सवालमा जब तपाईँ पार्टीलाई आफ्नै तरिकाले अगाडि बढाउने सवालमा वा पार्टीभित्र मेरो वर्चस्व कसरी कायम गर्ने सवालमा तपाईँको डिफ्रेन्सेसहरू हुन्छ त्यसपछि चाहिँ दुईटा नेता दुईतिर भएपछि त्यसको भुक्तभोगी आम रूपमा पार्टीका कार्यकर्ता र स्वाभाविक रूपमा राजनीति गर्ने व्यक्तिहरूको ध्यान राज्य सञ्चालन प्रति भएको हुनाले भोलिका दिनमा त्यसको भुक्तभोगी आम जनता पनि हुने गरेका छन्। त्यही भएको हो नि त काङ्ग्रेसभित्र त अहिलेसम्म सबैभन्दा ठुलो समस्या नै यही हो। मूलतः काङ्ग्रेस भनेको के हो भने मैले अघि पनि भने लोकतन्त्रको च्याम्पियन। यहाँ अरू राजनीतिक दलहरू जुनसुकै दल भन्नुहोस् लोकतान्त्रिक किन भएका छन् भने काङ्ग्रेस लोकतान्त्रिक भएका हुनाले काङ्ग्रेसले अरू बाटोमा हिँडेकाहरूलाई लोकतन्त्रको मेन स्ट्रिममा लिएर आएर लोकतान्त्रिक पार्टी बनाएको। चाहे त्यो एमाले भन्नुहोस्, चाहे त्यो माओवादी भन्नुहोस्, चाहे अरू दलहरू भन्नुहोस्, काङ्ग्रेसले देखाएको बाटो, काङ्ग्रेस हिँडेको बाटोमा, काङ्ग्रेस लिएर आएको बाटोमा हो। त्यसैले काङ्ग्रेसले लोकतन्त्र र काङ्ग्रेसले लोकतन्त्र मात्र होइन अहिले समृद्धिका कुरा तपाईँले बिपी कोइरालाको चाहिँ 16 सालको चाहिँ यदि कार्यक्रम हेर्नुभयो भने भाषणै हेर्नुभयो भने समृद्धिका कुरा बिपी कोइरालाले गर्नुभएको थियो। त्यो बेला नेपालको अर्थव्यवस्था पहिलो बजेट कसले ल्यायो? सुवर्ण शमशेर नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरले बजेट प्रस्तुत गर्नुभयो। मैले भने नि काङ्ग्रेसलाई त यति यो विचारको वास्तवमा र भविष्यको दृष्टिकोण दिन सक्ने काङ्ग्रेसका रूपमा हामी निरन्तर रूपमा अगाडि बढ्यौँ। बिचमा पञ्चायत आए, काङ्ग्रेसलाई प्रतिबन्धित गरे, त्यसपछि लडाइँ लडे। फेरि काङ्ग्रेसलाई बारम्बार तपाईँ स्थापना कालदेखि नै सङ्घर्षमा जन्मिएको, सङ्घर्षमा हुर्किएको र सङ्घर्ष गर्दा गर्दै अगाडि बढ्नुपर्ने यो कस्तो गर्बिलो र दर्बिलो इतिहास मलाई लाग्छ क्या अनन्तजी कस्तो भाग्य लिएर काङ्ग्रेस जन्मे रहेछ। सधैँ लडिराख्नुपर्ने। अहिले पनि हेर्नुहोस् त यत्रो संविधान लिएर आयो, निर्वाचन गरायो, फेरि अहिलेको चाहिँ सरकारको चाहिँ स्थिति हेर्दाखेरि अब फेरि लोकतन्त्र चाहिँ नै समस्यामा परेको। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ विद्वानहरूलाई त्रास देखाउनुहुन्छ, भय देखाउनुहुन्छ, प्रदेशको मन्त्रीज्यूले आफ्नो सचिवज्यूलाई पिट्नुहुन्छ। अब जसो कानुन छैन, ऊ छैन, नियम छैन। ठिक छ कसैले गल्ती गरेछ भने त्यसको त ऊ छ नि। अनि एउटा विद्वानलाई हेर्नुहोस् मै विद्वान हुँ भन्ने जब भ्रम चल्छ नि मान्छेलाई ठुलो भ्रम हो। हरेक मान्छेको आफ्नो आफ्नो क्षमता छ, हरेक मान्छेको आफ्नो आफ्नो सम्भावना छ।
अनि तैँले बट्टा बोलिस् भने म तँलाई देखाइदिन्छु भनेर कसैले भन्नुहुन्छ भने त्यो पनि सम्मान्य प्रधानमन्त्री जस्तो व्यक्तिले भन्दाखेरि त्यसको देशले कम बेइज्जत सहनु पर्यो। आज निर्मला हत्याकाण्ड आज यत्रो दिन भयो एउटा प्रमाणसम्म किन के कारणले आउन सकेको छैन? प्रमाण नष्ट गर्ने कोन? त्यो प्रमाण कसले नष्ट गरेको छ? जसलाई यो प्रमाण हुन सक्छ भनेर थाहा छ। त्यो प्रमाण नष्ट गर्ने मान्छेले त कारबाही गर्न सकेला नि। त्यहाँका बारे अरू कुराहरू त आउन सक्ला नि, केही पनि नआउने। आज तपाईँले हेर्नुहोस् त अहिले भर्खर चाहिँ वाइट बडीको चाहिँ प्लेनको कुरा आछ। ए बाबा भ्रष्टाचारको यो आज हरेक अफिसमा भ्रष्टाचार छ भनेर पत्रकार साथीहरू भनिरहेका छन्। मैले महीका कुरा त अघि पनि गरेँ। यो भ्रष्टाचारलाई तपाईँले देशलाई कहाँ भित्रभित्रै खान्छ। आखिरमा राजनीति भनेको सम्मानित पेशा। ठिक छ, तपाईँले उठाउनु भएको कुरामा त्यसै विषयमा प्रवेश गराए तपाईँले। तपाईँहरूको नेपाली कङ्ग्रेसको इतिहास दर्बिलो र गर्बिलो छ, यसमा बहस गरिराख्नुपर्ने आवश्यक छैन। तर हिजोको त्यही दर्बिलो र गर्बिलो इतिहासले अब चाहिँ कङ्ग्रेस चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ त्यही विषयवस्तुहरूलाई देखाएर त्यही गुणगान गरेर टिक्नेवाला छैन भन्ने कुराको ज्ञानुभूति र महसुस त गर्नु भएको छ नि तपाईँहरू। मैले तपाईँलाई अघि भने हामी गर्बिलो इतिहासको कुरा गर्छौँ, त्यो हाम्रो अग्रजहरूले गरेको बलिदानको कथा हो। तर हामी त्यो कथा मात्र भन्दैन, हामी भविष्य दिन सक्ने पार्टी हो। कार्यक्रम छ हामीसँग, हामी लोकतन्त्रलाई मजबुत गर्ने पार्टी हो। हामी लोकतन्त्रका अधिकारहरू, जनताका जुन अधिकारहरू छन् त्यो कतै कहीँ आँच आयो भने त्यसका विरुद्धमा लड्ने पार्टी हो। अहिले पनि हामी भन्छौँ, अहिले पनि संसदमा अहिले पनि साथीहरूले भाषणकै कुरा उठाए होइन, काङ्ग्रेस सशक्त भएन, काङ्ग्रेस पार्टी चाहिँ संसदमा पनि सशक्त हुनु पर्यो। आम जनता त काङ्ग्रेसका पक्षमा छन्, संसदमा कति सिट छ भने त्यो कुरा त उठ्नु पर्यो नि। होइन भने ती कुराहरू यदि सरकारले सुनेन भने, सरकार रहेका पार्टीहरूले चाहिँ त्यसलाई अवहेलना गर्न थाल्यो भने सडकमा जानुपर्छ भन्ने कुराहरू पनि महासमितिमा उठेका छन्। त्यसले काङ्ग्रेस भविष्य कार्य काङ्ग्रेस मैले भने नि तपाईँले राजनीतिक रूपमा हाम्रो त कुनै वर्ग शत्रु छैन। नेपाली कङ्ग्रेस त सबै राजनीतिक दलहरूलाई बहुदल किन माग्यो, बहुलवादमा आधारित बहुदल किन माग्यो? सबै दलहरू आउन आफ्ना आफ्ना विचारहरू पोखुन्, जनताका सामु जाउन्, जनताका अगाडि। जनता न्यायकर्ता हुन्, जनतालाई हामी अन्ततः निर्णयकर्ता जसको निर्णयमा सबै कुरा निर्भर गर्छ भन्ने हामी मान्छौँ। वर्ग शत्रु छैन भन्नुभयो, तर तपाईँहरूको राजनीतिक प्रतिवेदन पढ्दा त अहिलेको सत्तारूढ दललाई पनि आरोप लगाउनु भएको छ, मधेस केन्द्रित दललाई पनि आरोप लगाउनु भएको छ, राजावादी भनेर उहाँले पक्षहरूलाई पनि तपाईँहरूले आरोप लगाउनु भएको छ। गरेका गल्तीलाई हामीले भनेका छौँ, कुनै हाम्रो वर्ग शत्रुको रूपमा हामीले चाहिँ प्रस्तुत गरेका छैनौँ। तर आज तपाईँले हेर्नुभयो भने वर्ग शत्रुका रूपमा चाहिँ जुन हेर्ने दृष्टिकोण विशेष गरी नेकपाको तपाईँले देख्नुहुन्छ, त्यसले एउटा के भने हामीले राजनीतिमा सँगै बसेर चाहिँ उ गरेका होइनौँ। लोकतन्त्र चाहिँ हाम्रो नेतृत्वमा भएको लोकतन्त्रमा लोकतान्त्रिक आन्दोलनमा आएका होइनन्, लोकतन्त्रप्रति प्रतिबद्धता जनाएका होइनन्। आज संविधान लिएर आउँदाखेरि लोकतन्त्रप्रतिको प्रतिबद्धता हो कि होइन? कम्युनिस्ट पार्टीको, एमालेको भन्नुहोस्, माओवादीको भन्नुहोस्, अरू दलहरूको भन्नुहोस्, संविधान लिएर आउँदाखेरि लोकतन्त्रप्रतिको प्रतिबद्धता हो नि त। अनि आज हामीले संहिताकै कुरा गरौँ न। त्यो हिजोको संविधानमा त हामीले चाहिँ सबैसँग सल्लाह गरेर हेर्नुहोस्, सबै वर्ग कसैले पूर्वाग्रह नराखोस्, सबैको प्रतिनिधित्व हुने व्यवस्था त हामीले गऱ्यौँ नि त। अनि त्यसैको खिल्ली उडाउँदै चाहिँ हिँड्ने, अगाडि बढ्ने, अनि त्यसपछि ठुला कुरा गरेर अब हरेक कुरालाई छोप्न सक्ने। हेर्नुहोस्, बिपी कोइरालाले भन्नुभएको थियो, एउटा व्यक्तिले अथवा समूहले, पार्टीले केही क्षणका लागि सबैलाई अँध्यारोमा राख्न सक्छ, तर सधैँका लागि सबैलाई अँध्यारोमा राख्न सक्दैन। म त्यही आग्रह गर्छु। आज गम्भीरता कहाँ छ? यत्रो संविधान ल्याए, यत्रो नेपाली जनताले बलिदान गरेर आएको संविधान छ। आज चाहिँ समृद्धताको कुरा गरिरहेको छौँ। नेपाली जनताको दैनिक जीवनमा उनीहरूले अनुभूत हुन गरिकन सकारात्मक परिवर्तन गर्छौँ भने हामी सबै दलहरूको प्रतिबद्धता हो। है आज कहाँ पुग्यो? आज कहाँनिर हामीले चाहिँ आज कर्मचारीकै कुरा गर्नु न, आज कर्मचारीहरू आन्दोलनमा आउन बाध्य भएका छन्। त्यो 2 हप्ता अगाडि चाहिँ संसद बस्दैछ, 2 हप्ता पछाडि अगाडि लिएर अध्यादेशबाट चाहिँ लिएर अब केही सल्लाह छैन, केही ऊ छैन। त्यही स्टेक होल्डर्स हो नि कर्मचारी, उहाँहरूको त केही विचार छ कसरी अगाडि बढ्ने भन्ने कुराहरू। अनि यो अराजकतामा छोड्दैन, देशलाई अराजकतामा छोड्न पाइँदैन। मौन समर्थन तपाईँहरूको पनि नभएको जस्तो होइन नि, तपाईँहरू पनि मौन समर्थन गरे जस्तो देखिन्छ। यस्तो केसमा के देखिन्छ भने कता नेपाली कङ्ग्रेस पनि यो खेलमा चाहिँ मौन समर्थन भने नि नेपाली कङ्ग्रेस कम्युनिकेसनमा कमजोर छैन, संवाद गर्ने कुरामा
नेपाली कङ्ग्रेसको त्यो पक्षलाई चाहिँ बलियो बनाउनुपर्छ र नेपाली कङ्ग्रेसले भविष्य यो कुरामा दिन्छ। मैले पनि राजनीतिक रूपमा पनि हामीले, सामाजिक रूपमा पनि र आर्थिक रूपमा पनि हामीसँग एजेन्डा छ नि त। फर्स्ट रिफर्म, पहिलो हामीले इकोनोमिक रिफर्म हामीले 48 सालपछिको सरकारमा हामीले चाहिँ गऱ्यौँ र आजसम्म पनि त्यसैको प्रतिफल हेर्नुहोस् है तपाईँले हेर्नुहुन्छ भने। सेकेन्ड रिफर्म पनि हामीले अहिले म उद्योग मन्त्री थिएँ, उद्योग मन्त्रालयमा हेर्नुहोस् न 9 महिनाभित्र 3-4 ऐन चाहिँ संशोधन ऐन लिएर आयौँ, नयाँ ऐन पनि लिएर आयौँ, एक्जिट गऱ्यौँ। आज तपाईँ जानुहोस् त, आज चाहिँ के अरे मलाई राम्रो लाग्छ अहिले चाहिँ लगानी सम्मेलन भनेर भन्नुभएको छ अरे। त्यो बेला 14 खरब म मन्त्री भएका बेलामा 14 खरबको प्रतिबद्धता थियो, त्यसलाई मेटेरियलाइज गर्न सकेनौँ। त्यो बेला हामीले ऐनहरू परिवर्तन गऱ्यौँ, ऐनहरू लिएर आयौँ, एउटा वातावरण बनायौँ। आज के वातावरण छ? आज डुइङ बिजनेस चाहिँ तल आएको छ, हामी 5वटा चाहिँ तल सकेका छौँ। आज तपाईँलाई थाहा छ कर्मचारीको यो हालत छ। आज जानुभयो भने सबैले भन्छन् करप्सनको चाहिँ उ छ भन्छन्। अनि कहाँनिर के छ र चाहिँ यो उ गर्दै हुनुहुन्छ के अरे सम्मेलन गर्ने हो, के परिवर्तन भएको छ, के नयाँ कुरा दिएका छौँ, के वातावरण तयार पारेका छौँ? मेरो सरकारसँग प्रश्न। एउटा कुरा चाहिँ के हो भने नि नवेन्द्रजी, लोकतन्त्र र संसदीय प्रणालीमा हामी विश्वास गर्ने लोकतान्त्रिक मुलुक भएको हुनाले सत्तामा रहेको दलको चियो चर्चो आम जनताले नियमित रूपमा गरिरहेका हुन्छन्। हरेक गतिविधिमाथि चाहिँ नजर एकदमै तीक्ष्ण पारेर चाहिँ त्यसलाई चाहिँ अवलोकन गरेको चाहिँ हामी गरिरहेका हुन्छौँ। तर संसदीय प्रणालीको अर्को सबैभन्दा राम्रो स्वरूप त प्रतिपक्षी पनि हो नि। प्रतिपक्षी पनि जीवित छ, संसदमा छ र सरकारले कुनै गलत काम गरिरहेका छन् भने संसदलाई तताउने, आम जनतालाई जागरुक गर्ने, आम जनतालाई हामी संसदमा तपाईँहरूको आवाज बोलिरहेका छौँ, हामी संसदमा तपाईँहरूको प्रतिनिधिको रूपमा छौँ, सरकारलाई हामी तलमाथि गर्न दिन्नौँ भन्ने कुराको प्रत्याभूति पनि हुन सकेनन्। कङ्ग्रेस कमजोर भएकै हो भन्ने कुराको स्वीकारोक्ति आंशिक रूपमा यहाँले गर्नुभयो। तर यतिले मात्रै पुग्छ र भने अब सशक्त बनाउने, सशक्त रूपमा प्रस्तुत हुने हो। मैले त भन्ने गरेको छु, जहाँनिर जनतालाई अप्ठ्यारो परेको स्थिति छ त्यहाँनिर कङ्ग्रेसले मुद्दा उठाउने, त्यहीँनिर चाहिँ सशक्त रूपमा काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्ने हो। त्यही रूपमा जानुपर्छ। नत्र भने यो त के भन्दाखेरि तपाईँले हेर्नुभयो भने घुमाइ फिराइकन चाहिँ के भन्दाखेरि अधिनायकवादतिर चाहिँ मुलुकलाई लाने, लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा मुलुक जाने, एउटा नैतिकताका विरुद्धमा मुलुक जाने स्थिति चाहिँ सिर्जना भएको छ। आज भ्रष्टाचारकै कुरा गर्छु म, हेर्नुहोस् त, भ्रष्टाचारले आज देशलाई कहाँ पुऱ्याउँछ? भ्रष्टाचार भनेको विकासको सबभन्दा ठुलो विरोधी कुरा हो। त्यो विकासको क्वालिटीको, गुणात्मक विकासको अझ भन्नुहोस्, त्यसको ठुलो विरोधी कुरा हो। भ्रष्टाचारले तपाईँलाई उदाहरण दिन्छ, मुलुकलाई सम्पन्न मुलुक बनाउन दिन्छ। केही व्यक्तिले सम्पूर्ण रूपमा शोषणको चाहिँ पराकाष्ठ हो भ्रष्टाचार। खै त्यसका बारेमा त आउनु पऱ्यो नि त। एउटा बालिकामाथिको चाहिँ मैले भने सिम्बोलिक रूपमा चाहिँ निर्मला पन्तको नामले बालिकामाथिको आज एउटा चाहिँ ठुलो देशभरि चाहिँ उ छ। अहिले चाहिँ डाक्टर गोविन्द केसीकै कुरा छ। हिजो त्यत्रो चाहिँ उ भयो, सम्मान्य प्रधानमन्त्री भनेको कुरा केदारभक्त माथेजीको पढेको थिएँ मैले। सम्मान्य प्रधानमन्त्रीले जे कुरा भन्नुभएको थियो ओलीजीले, त्यही कुरा गर्दै हुन्छ भनेर उहाँले भन्नुभएको छ। के हो त भने कहाँनिर इमान्दार त कहाँ छ? मैले भने नि यो डेमोक्रेसी कुरा। अस्ति चाहिँ सम्मान्य प्रधानमन्त्री चाहिँ रोस्टरमा उभिएर चाहिँ भन्नुभयो, मैले भनेकै ठिक हो भन्नुभयो। जुन डेटा दिनुभयो गलत हुनसक्छ नि, मैले गलत बाइचान्स गलत भयो भने गलत भने भयो नि, होइन त्यही डेटा ठिक छ भनेर अर्थविदहरूले सबै कुरा डेटा देखाए। गलत डेटा चाहिँ प्रधानमन्त्रीले प्रस्तुत भएको छ भनेर प्रधानमन्त्री भन्न तयार हुनु। त्यस्तो भयो भने के हुन्छ भने कुनै संस्थालाई गलत तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई प्रचार गर्ने काम चाहिँ दिनुभयो भने के हुन्छ? किनभने कम्युनिस्टहरू भनेको प्रोपागान्डामै निर्भर गर्छन्। प्रोपागान्डा बढ्यो, खान पाएको छैन तर अब हाम्रो महान देश, हाम्रो महान ऊ नारा दिन्छन्, प्रोपागान्डा गर्छन्, महान बनाइन्छ। ठिक छ, आरोप लगाउन पाइयो, तपाईँले भनेको कुरा चाहिँ ठिक छ। तपाईँहरूको पनि भूमिका ती प्रोपागान्डालाई चिर्नको लागि त तपाईँहरू हुनुहुन्छ। सशक्त हुनुपर्ने त्यो पहिला हुन सकेन, अब सशक्त हुनुपर्छ भन्ने आवाज कता के देखियो भने महासमितिको बैठक सिद्धिएपछि जसँग निदाएको कङ्ग्रेस चाहिँ अब चाहिँ अलिअलि जाग्या जस्तो चाहिँ देखिया छ। यो केही क्षणको लागि हो कि यो साँच्चीकै चाहिँ जागेकै हुन्?
अनपेक्षित रूपमा निर्वाचन हारियो। काङ्ग्रेसका साथीहरूले त्यति यो रूपमा हाम्रो चाहिँ परिणाम आउला भन्ने सोच्दै सोचेको थिएन। त्यसका कारणले केही समय काङ्ग्रेसभित्र उभो। त्यसपछि आएर कता कता नेतृत्व गुटुपुगुटका बिचमा पनि नेतृत्वले जसरी रियलाइज गर्नुपर्ने या हामीले रियलाइज गर्नु त्यो भएन भन्ने पनि गुनासोहरू भए। यो कमजोरी हो, यो भयो भन्ने गुनासोहरू भए। तिनलाई सुनाउने ठाउँ पनि भएन, कहाँ सुनाउने, के गर्ने भयो। सबैजना अहिले चाहिँ तर महासमितिमा आइपुग्दासम्म के भन्दाखेरि यी सबै कुराले एउटा चाहिँ एक्युमुलेसन एउटा ठाउँले सेप लियो। त्यसपछि अब होइन, अब यसबाट अगाडि बढ्नुपर्छ, अब यी कुरा सबै छाड्नुपर्छ र यसलाई तर हाम्रा कमी कमजोरी सच्याउँदै फेरि म फेरि भन्छु कमी कमजोरी सच्याउँदै हामी अगाडि बढ्नुपर्छ र यसमा चाहिँ फेरि पनि परीक्षा भनेको नेतृत्वकै हो। मैले त फेरि पनि भन्ने गरेको छु, यसलाई जुन रूपमा कार्यकर्ताले अपेक्षा गरेका छन् नेतृत्वले त्यो रूपमा आफूलाई प्रस्तुत गर्न सक्नु भने नेपाली काङ्ग्रेस हेर्नुहोस् अब आगामी निर्वाचनमा बहुमतको पार्टीका रूपमा तर कार्यक्रमसहित त्यो तयारी र नेपाली जनतालाई सरकारमा आइसकेपछि अनुभूत हुने गरिकन सकारात्मक परिवर्तन दिन सक्ने नेपाली काङ्ग्रेस बनाउन सक्नुपर्छ। त्यसको तयारी अहिले गर्नुपर्छ। हामी अगाडि आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस आउँछ भन्ने मलाई विश्वास छ। तपाईँहरूले यतिको एफर्ट लगाइरहँदा पछिल्लो समय तपाईँहरूले नेपाली काङ्ग्रेसले छाया सरकारको तयारी पनि गरेका छन्। यो छाया सरकार केवल देखाउनको लागि हो कि यो यसले रिजल्ट पनि दिन्छ भोलिको दिनमा? के हो भने अब यो बेलायत नै हो हाम्रो संसदीय व्यवस्थाको चाहिँ त्यहाँ एउटा सिस्टम छ कि छाया सरकारको रूपमा रहने र भोलि सरकारमा हुँदाखेरि त्यो छाया सरकारको जसले नेतृत्व गर्छ उसले त्यो मन्त्रालयमा भएका सबै काम कारबाहीहरू के भइरहेछन्, कस्तो भइरहेछन्, छाया मूलतः प्रतिपक्षको काम के भन्दाखेरि गलत बाटोबाट हिँड्न थाल्यो भने त्यसलाई है तिमी गलत बाटोबाट हिँड्छौ, ठिक बाटोबाट हिँड भनेर भन्ने काम, त्यसको लागि आवाज उठाउने काम। र सबैभन्दा ठुलो कुरा हेर्नुहोस् प्रतिपक्षको काम चाहिँ के हो भने पिपुलको लिबर्टीका विरुद्धमा कुनै काम भयो भने त्यो लिबर्टीको जुन ट्र्याकबाट टाढा जान खोजेका हुन्छन् त्यसलाई लिएर आएर फेरि ट्र्याकमा ल्याउने काम चाहिँ प्रतिपक्षको। त्यसमा जनताको सहयोग लिँदै पार्टीले नेतृत्व गर्ने हो र मलाई लाग्छ त्योतर्फ नेपाली काङ्ग्रेस अहिले उन्मुख छ कि जुन लिबर्टीको मनुष्य अथवा लोकतन्त्रको अथवा हाम्रो समृद्धिका विरुद्धमा हुन थाले पनि त्यसलाई ट्र्याकमा ल्याउने काम अहिले नेपाली काङ्ग्रेसले गर्छ। तपाईँले भनेको कुरा ठिकै हो, बिचमा केही समय नेपाली काङ्ग्रेसभित्र त्यो किसिमको अन्योलता एउटा तर अहिले म चाहिँ के देख्छु भने अहिले कार्यक्रम बिस्तारै चाहिँ एउटा नयाँ किसिमले हामी अगाडि बढ्नुपर्छ भन्ने सोचाइ चाहिँ विकसित भएको छ भन्ने मलाई लाग्छ र त्यसले चाहिँ नेपाललाई चाहिँ एउटा समुन्नत राष्ट्र र सम्पन्न नागरिकको रूपमा लानका लागि ठुलो सहयोग पुग्छ। किनभने यो सरकार जति बस्यो सत्तामा त्यत्तिकै देश र जनतालाई घाटा हो। तपाईँले यो कुरा बताइरहँदा तपाईँहरूमाथि आरोप पनि छ। अहिले डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, 16औं पटकको अनसनमा हुनुहुन्छ र काङ्ग्रेसको उहाँको अनसनप्रति समर्थन रहेको देखिन्छ। काङ्ग्रेसले डाक्टर गोविन्द केसीलाई बोकेको हो वा काङ्ग्रेसलाई मुद्दा दिनको लागि डाक्टर गोविन्द केसी यहाँहरूलाई चाहिँ सपोर्ट गरेको हो? यो डाक्टर गोविन्द केसीमाथि अपेलना हुने कुनै शब्द कुनै प्रश्न नगरौँ भन्ने मेरो प्रश्न मेरो भनाइ छ। एउटा मैले व्यक्तिगत रूपमा होइन, तपाईँले सामाजिक सञ्जालमा नेताहरूले चाहिँ मैले तपाईँलाई भनिरहेको छुइनँ। मैले आदरणीय हाम्रो चाहिँ सबै नेपाली जनतामा सन्देश पुगोस् भनेर भन्न चाहन्छु। किनभने केही कुराहरू मैले सुनेको छु केमा कसो एउटा व्यक्तिले आफ्नो जीवन समर्पण गर्नका लागि र नेपालमा एउटा कस्तो किसिमको शिक्षा र कसरी अगाडि बढ्नुपर्छ केही कुराहरू उहाँको सहमत असहमत आफ्नो छ उसमा होला। तर उहाँले निरन्तर रूपमा आखिरमा उहाँले बाबुरामजीको पालामा सुरु गर्नुभयो होइन, सुशील कोइराला हुँदा पनि बस्नुभयो, शेरबहादुर देउवा हुँदा पनि बस्नुभयो, प्रचण्डजी हुँदा पनि बस्नुभयो, ओलीजी हुँदा त सधैँ लामो 27 दिनको चाहिँ उहाँले बस्नु पर्यो ओलीजी हुँदाखेरि नै र अहिले पनि ओलीजी हुँदाखेरि बस्नुपर्छ। उहाँलाई चाहिँ एक किसिमले समाजकै शत्रुका रूपमा कम्युनिस्ट विरोधीका रूपमा जुन प्रस्तुत गर्न खोजिएको छ त्यो सरासर गलत हो। उहाँलाई हेर्ने दृष्टिकोण पहिला सबैको ठिक हुनु पर्यो। उहाँ एउटा जनताका लागि यो उपयुक्त हुन्छ भन्ने विचार राख्ने व्यक्तित्व हुन्छ। विशेष गरेर उहाँ आफू डाक्टर भएको हुनाले हेल्थ सेक्टरमा नेपालमा के कस्ता कमी कमजोर छन् त्यसलाई कसरी लानुपर्छ भन्ने उहाँको एउटा चाहिँ दृष्टिकोण छ र त्यसका लागि उहाँले त्यो हुनुपर्छ भन्ने कुरा उहाँको छ। त्यसतर्फ विचार गरेर मैले भनिहालेँ नि
योभन्दा अगाडि जुन बेला चाहिँ कोइसीजीसँग एउटा एग्रिमेन्ट भएको छ, सम्मान्य प्रधानमन्त्रीले नै भन्नुभएको छ, अब डाक्टर केदार भक्त माथिमा मैले नाम लिएँ, उहाँकै सामान्य उहाँले भन्नुभएको छ, त्यो कुरालाई निर्णय गर्दै भइहाल्यो नि। त्यसमा के छ, कति छ, उहाँलाई कसरी एउटा कुरा के छ भने नेकपाको यति धेरै कमजोरी छ। तपाईँ अहिले म चुनौतीका साथ भन्छु, नेकपाका कुनै पनि कार्यकर्तालाई गएर सोध्नुहोस्, उसको शिर ठाडो भएको छ कि शिर निहुरेको छ भनेर सोध्नुहोस्, त्यसको जवाफ पाउनुहुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा नि नवेन्द्रजी, तपाईँहरू एकदमै संसदलाई मान्नुहुन्छ, आम जनताको भाषा बोल्ने सार्वभौमसत्ता सम्पन्न संसद हो र त्यहाँ चाहिँ जनताको मतद्वारा निर्वाचित तपाईँ जस्तै नेताहरू त्यहाँ सांसद हुनुहुन्छ। सार्वभौमसत्ता सम्पन्न संसदले ल्याएको कानुन एउटा व्यक्तिको अनसनको भरमा परिवर्तन गर्ने कुरा पनि अलिकति चाहिँ यसलाई चाहिँ हामीले फरक नजरियाले हेर्नुपर्ने देखिन्छ। यस्तो सम्मान्य प्रधानमन्त्रीज्यू संसदको नेता हुनुहुन्छ, 2/3 बहुमतको नेता हुनुहुन्छ, उहाँले एग्री गरेका कुरालाई त्यसमा के एग्री गर्नु हुँदैन थियो। त्यही बेलामा उहाँसँग विवाद, उहाँसँग बहस, उहाँसँग छलफल, असहमति हुन सक्थ्यो। उहाँले सहमति गरिसकेपछि नेतृत्व भनेको त्यही हो नि, इमान्दार त त्यही हो नि। सहमति गरिसकेपछि त्यो सहमतिलाई लागू गर्दै भइहाल्यो। हामीले त के भनिरहेको छौँ, जे सहमति प्रधानमन्त्रीले भन्नुभएको थियो, उहाँले सहमति जनाउनु भएको थियो, उहाँहरूका बिचमा सहमति भएको थियो, त्यही सहमति लागू गरे भइहाल्यो। उहाँसँग एउटा सहमति गरेर फेरि भोलि अर्को किसिमले गर्ने, त्यही बेला मेरो असहमत छ भनेर त भन्दा त भइहाल्थ्यो नि त। त्यसैले संसदको त्यो सर्वोच्चता, संसदको त्यो स्वाभिमानपूर्ण निर्णय जुनसुकै होस्, हामी उच्च सम्मान त्यसलाई गर्छौँ। तर सामान्य प्रधानमन्त्रीज्यूले नेताको हिसाबमा, संसद दलको नेताको हिसाबमा उहाँले जुन एग्रिमेन्ट गर्नुभयो त्यसको इमान्दारपूर्वक कार्यान्वयन हुनुपर्छ भन्ने मात्र हाम्रो भनाइ हो। आज तपाईँहरूले यो कुरा गरिरहँदा योभन्दा अगाडि चाहिँ तपाईँकै पार्टीका नेताको नेतृत्वमा सरकार थियो, तपाईँहरू नै स्वास्थ्य मन्त्रालयमा हुनुहुन्थ्यो, त्यति बेला त तपाईँहरूले माग पुरा गर्न सक्नु भएन। अहिले चाहिँ तपाईँहरू उहाँलाई बोकिराख्नु भएको छ भन्ने आरोप त तपाईँहरूमाथि नै छ। मैले फेरि पनि तपाईँलाई भने, त्यो बेला कति माग पुरा भए, कति माग पुरा भएन, त्यसको पनि विश्लेषण गर्नुहोस्। अहिले जे कुरा प्रधानमन्त्रीज्यूसँग बसेर निर्णय भएको छ त्यो कुरा लागू गर्नुहोस्, त्यति मात्र भन्छु मैले। तपाईँ व्यक्तिगत रूपमा सहमत हुनुहुन्छ संसदलाई नै ओझेलमा पार्ने काम र संसदबाट बनेको कानुनलाई नै चाहिँ परिमार्जन गर्नुपर्छ, म मेरो एउटा कारणले भनेर भनिराख्दा कता चाहिँ संसदीय एउटा सभ्यतालाई वा संसदको सार्वभौम सत्ता सम्पन्न अधिकारलाई कुण्ठित गर्दैन भने? गणेश मानजी सर्वोच्च नेता मात्र हुनुहुन्थ्यो, किशनजी प्रधानमन्त्री हुनुहुन्थ्यो। दरबारबाट चाहिँ एउटा चाहिँ संविधान दिने कुरा आयो, त्यो लट्ठी लिएर जानुभयो गणेश मानजी। राजालाई भन्नुभयो सरकार यो जनताको शासन आइसकेको छ, सरकार यसमा केही हस्तक्षेप नगर्नु भन्नुभयो। राजा वीरेन्द्रले भने होइन गणेश मानजी यसमा ढुक्क आउनुहोस्, जे तपाईँहरूको हो, जे आउँछ म त्यसलाई स्वीकार्छु, संवैधानिक राजाको सामने। त्यो बेला गणेश मानजीको अथोरिटीमाथि ठुलो क्वेसन पनि हुन सक्थ्यो होला। अहिले संसदको सर्वोच्चतामाथि कसैको क्वेसन छैन। म त सदा मान्ने सर्व, मैले आजसम्म मेरो आफ्नो जीवनको प्र्याक्टिस नै के हो भने म अरूको सम्मान गर्न सकूँ। संसदीय व्यवस्था नै हो देशको लागि आवश्यक व्यवस्था र देशलाई प्रगति गर्न सक्ने व्यवस्था र देशको उन्नति हुन सक्छ र जनताको लोकतान्त्रिक अधिकारको संरक्षण र सम्वर्धन हुन सक्ने व्यवस्था संसदीय व्यवस्था नै हो। प्रत्येक जनताको चाहिँ आवाज उठ्न सक्ने व्यवस्था संसदीय व्यवस्था नै हो। म त्यसको पक्षधर र मैले भनिहालेँ, म त्यसको चाहिँ पृष्ठपोषक बन्नु सबभन्दा बढी उच्चतामा मैले राखेको हुन्छु। त्यसैले यो अहिले जो विषय तपाईँले उठाउनु भएको छ, यो विषय मेरो खालि यति भनाइ छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीज्यू र उहाँका बिचमा जे सहमति भएको छ त्यसलाई कार्यान्वयन भयो भने उहाँले मान्नु होला नि त। उहाँले हिजो त्यही कुरा मानेर आउनु भयो, सहमति गरायो भने त त्यही सहमति लागू होस् मात्र भनेको छु मैले। ठिक छ, यो विषय त अब आन्दोलन पनि जारी रहेको छ। सायद अब एउटा कुनै न कुनै टुङ्गोमा अवश्य नै पुगिन्छ भने चाहिँ आशा गरौँ पार्टीमै फर्के। तपाईँहरूकै भातृ सङ्गठन अहिले नेभी सङ्घ चाहिँ विवादमा फसेको देखिन्छ। बारम्बार चाहिँ नेतृत्वले म्याद थप गर्ने तर नेभी सङ्घको नेतृत्वले महाधिवेशन चाहिँ गर्न नसक्ने, यो विवाद कहिले टुङ्गिन्छ? हेर्नुहोस्, अधिवेशन समयमा हुनुपर्छ, समयमा हुन सकेन भने
पार्टीले जुनसुकै उसमा पनि 6 महिना अगाडिदेखि त्यसको तयारी गराउने हो कि 5 महिनादेखि गराउने हो कि 1 वर्षदेखि गराउने हो, ठिक समयमा अधिवेशन गर्ने परम्परा प्रवृत्ति हुनुपर्छ। र यो विवाद अरू कुनै चिजबाट पनि अधिवेशनबाट आउँछ। अहिले अब अधिवेशन हुन सकेन, 5 महिना समय थप्दा पनि भने अब अर्को चाहिँ एउटा सहमतिबाट अर्को समिति आउला, त्यसले अधिवेशन चाहिँ गराउला। यसले त अधिवेशन गराउनु देखेर 2 पटक टाइम थपियो यसको। त्यसैले म चाहिँ स्पष्ट छु, अधिवेशन हरेक त्यही नेविसँगै कतिपय असन्तुष्टहरूले भनिरहेका छन् बारम्बार तिनै व्यक्तिलाई चाहिँ टाइम थप गरिरहँदा पनि यदि त्यो व्यक्तिले महाधिवेशन गराउन सकिरहेको छैन भने अब विकल्पको खोजी पो गर्ने हो कि भन्ने सवाल पनि छ। एकदम खोज्नै पर्छ, त्यसमा के उ छ र? अधिवेशन गर्न सकेन भने कसैले अर्कोले आएर गर्ने हो। अर्को नेतृत्व तयार छ, नेपाल विद्यार्थी सङ्घमा अथवा त्यही प्रतिपक्षमै लडेका त्यो पनि हुनसक्छ। नेतृत्व दिनुहोस्, 6 महिनाभित्र निर्वाचन गराउने, निर्वाचन हुनसक्छ। निर्वाचन त नेवी सङ्घ भनेको काङ्ग्रेसको त के भन्दाखेरि जरा हो, नेता उत्पादन गर्ने कारखाना हो। म नेवी सङ्घबाट आएको। आदरणीय अहिलेका सभापतिज्यू चाहिँ पार्टी सभापति नेवी सङ्घको सभापति हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो। रामचन्द्र नेतृत्व छात्र सङ्घबाट चाहिँ आउनुभएको आजका वरिष्ठ नेता सबैजना तपाईँले हेर्नु धेरै भनेपछि यो नेवी सङ्घलाई भयो होला नभए होला यसले गर्ला भनेर एकदम स्ट्रिक्टली हेर्नुहोस्। काङ्ग्रेस अगाडि बढ्ने हो भने, किनभने काङ्ग्रेसप्रति फेरि पनि मैले भने यत्रो ठुलो भरोसा छ। हेर्नुहोस्, राजनीतिक दलको र राजनीतिक नेताको उसमा ठुलो चुनौती के भने जनताको भरोसालाई निरन्तरता दिने चुनौती हो। र हामीले त्यो चुनौती सामना गर्न हामीले हाम्रा चाहिँ त्यस्ता व्यक्तित्वहरू जन्माउँदै जानुपर्छ। त्यो चाहिँ ठाउँ कहाँ हुँदाखेरि सिड भन्छौँ नि, बिउ आउने ठाउँ चाहिँ कहाँ हुँदाखेरि नेवी सङ्घ। त्यसैले त्यसप्रति बडो गम्भीर भएर यसको अधिवेशन स्कुलमा हामी हाई स्कुलमा जान्छौँ, त्यसपछि कलेजहरूमा जान्छौँ, हामीले गर्नुपर्छ। किन यसको लोकतन्त्रको लामो लडाइँ लडेको नेवी सङ्घ हो। यो देशमा नेवी सङ्घलाई यदि कुनै राजनीतिक तरङ्ग लिएर आउनु पर्ने कुनै बेला नेपाली काङ्ग्रेस प्रतिबन्धित अवस्थामा भएको बेलामा थियो भने त्यो नेवी सङ्घ नेतृत्व गरेको। नेवी सङ्घ फेरि कस्तो थियो भने अहिले कम्युनिस्टहरू ठुलो उसले चाहिँ सोले कराउला, तर नेवी सङ्घको झन्डा सडकमा नआएसम्म कुनै कम्युनिस्ट पार्टीका भारतीय संस्थाको झन्डा आउँदैन थियो चाहिँ सडकमा। पहिले नेवी सङ्घले गर्थ्यो, क्रान्तिकारी विद्यार्थीसँग यत्रो ठुलो सम्मान हुँदो थियो। हामी जाँदा पनि एक किसिमको अब आज हेर्नुहोस् त त्यो त्यही त तपाईँको पार्टीको शीर्षस्थ नेताहरूले पनि आफ्ना गुटलाई जन्माएर त्यहाँ चाहिँ आफ्नो पक्षमा पार्न खोजिरहेका छन् र त्यसकै थिलथिलोमा चाहिँ फसेको छोड्नुपर्छ। नेताहरूले पनि छोड्नुपर्छ। नेवी सङ्घलाई आफ्नो हिसाबमा आफ्नो नेतृत्वबाट आउने विद्यार्थीको नेतृत्व, विद्यार्थीका बिचमा बसेका विद्यार्थीको नेतृत्व गर्न सक्ने ताकत एउटा युवा तरुणहरू चाहिँ अन्त्यतिर आएको छु म। अब तपाईँलाई चाहिँ यो भयो, हामीले चाहिँ यहाँहरूको महासमितिको लेखाजोखा पनि गऱ्यौँ, सरकारको बारेमा पनि कुराकानी गऱ्यौँ। अब चाहिँ कङ्ग्रेसको बाटो चाहिँ के हो? आम रूपमा एउटा कुरा चाहिँ पुष्टि भएको छ, हिजोको जुन शैली रवैया र तालमा नेपाली कङ्ग्रेस हिँडेको थियो त्यही तालमा हिँड्ने हो भने चाहिँ अबको प्रतिस्पर्धात्मक राजनीतिमा कङ्ग्रेसले आफ्नो स्वरूप फेर्नै पर्छ। अब चाहिँ नेपाली कङ्ग्रेसको गन्तव्य के हो र त्यो गन्तव्यलाई पछ्याउनको लागि कामहरू के हो? हाम्रो लक्ष्य लोकतन्त्रको संरक्षण र सम्वर्धन र सम्पन्न राष्ट्र र सम्पन्न नागरिक, समुन्नत राष्ट्र र सम्पन्न नागरिक लक्ष्य यो पुग्ने बाटो के हुँदाखेरि विचारमा प्रष्ट भएका हाम्रा कार्यकर्ता, हाम्रा नेतृत्व नम्बर 1, नम्बर 2 त्यसका लागि प्रशिक्षित युवा र प्रशिक्षित नेतृत्व गाउँ तहसम्मको, नम्बर 3 मुद्दाहरू जे छन् ती मुद्दाहरू अहिले देखेका कन्टेम्पोरेरी पोलिटिक्समा देखेका मुद्दाहरूका बारेमा आम कार्यकर्ताका बिचमा जानकारी, आम जनताका बिचमा जानकारी र त्यसलाई उठान गरेर अगाडि बढ्ने कुरा गर्ने। नम्बर 4 हाम्रो भावी आर्थिक उसमा के भन्दाखेरि वैदेशिक लगानीलाई पनि आकर्षित गर्ने हो, स्वदेशी पुँजीलाई पनि हामीले चाहिँ बढावा दिन्छौँ, उत्साहित बनाउने हो। त्यस रोजगारी हाम्रो मूल मुद्दा हुनेछ। मैले रोजगारीको कुरा गर्दा भनौँ न, यत्रो टुटले एउटा रोजगारी दिइरहेको थियो, त्यो टुटलाई बन्द गरेर जुन किसिमको उभो हुन त अहिले खुल्यो भन्ने सुनेको छु। ए बाबा, यता युवाहरू, कलेजमा पढ्ने युवाहरू, काम नपाएका युवाहरू रोजगारमा थिए। अनि के कुरा आयो भने
होइन ट्विटर त के अरे पोलिसीभन्दा विपरीत हो। हेर्नुहोस् यो कुरा मैले भन्नै पनि कुरा ठ्याक्क सम्झेँ। इनोभेटिभनेस भनेको नयाँ सृष्टि गर्ने भन्ने कुरा हो। नयाँ सृष्टि गर्ने भनेको पहिल्यै भएको पोलिसीले डिफाइन गर्दैन। अहिले नयाँ विचार आउँछ, नयाँ विचार त फेरि पोलिसी बनाउनु पर्छ नि। त्यसैले यो इनोभेटिभनेस जुन छ, एउटा चाहिँ क्रिएटिभनेस जुन देखाएका छन्, इनोभेसन जुन छ, त्यो इनोभेसनलाई पनि हामीले चाहिँ त्यो गभर्मेन्टले बुझ्न सकेन। त्यो इनोभेसनलाई हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस् त्यसका लागि हामीले के पोलिसी ल्याउनुपर्छ। त्यस्तै रोजगारको मुद्दा चाहिँ ठुलो मुद्दा। अहिले 5 लाख चाहिँ रोजगार दिने सरकारले भन्यो। आज कतिलाई रोजगार पाए, कहाँनिर कतिवटा उद्योग खुले, भएका उद्योगहरूको स्थिति के छ, वैदेशिक लगानी कति आयो, खै कहाँ के छ। त्यसैले हामीले रोजगारका हाम्रा स्पष्ट हाम्रा दृष्टिकोणहरू हामी दिनुपर्छ। मुद्दा रोजगारको मुद्दा हामी गर्छौँ। त्यस्तै हामीले के भन्दाखेरि अर्को भ्रष्टाचारको जुन मुद्दा छ, यसलाई हामीले एकदमै काङ्ग्रेस भनेको के भने अव्यवस्था र भ्रष्टाचारका विरुद्धमा लड्ने पार्टी पनि हो। काङ्ग्रेसले भनेको भ्रष्टाचार घृणा गर्ने काङ्ग्रेस पार्टी हो। भ्रष्टाचार भएका कोही व्यक्तिलाई पनि काङ्ग्रेसले समर्थन गरेको छैन। अरू पार्टीले समर्थन गरेका छन्, तर काङ्ग्रेसले समर्थन गर्दैन, गर्नु हुँदैन। त्यो एकदम स्पष्ट छ। भ्रष्टाचारको हामी चाहिँ गर्छौँ। त्यसपछि युवाहरूलाई आकर्षित गर्ने गरिकन युवाहरूका लागि विशेष गरेर कार्यक्रमहरू हामी चाहिँ प्रस्तुत गर्छौँ। तपाईँले वृद्ध वृद्धाका लागि पनि हामीले भनेका छौँ, जसरी बाबुआमाले छोराछोरीलाई हुर्काउँछन्, बुढाबुढी भएपछि छोराछोरी यङ हुन्छन्, यङ भएर बाबुआमालाई हेर्नुपर्ने छ। त्यस्तै हामीले यो एनआरएन भनौँ अथवा वैदेशिक जो हाम्रो चाहिँ म्यान पावरहरू छन्, बाहिर नेपालीहरू बाहिर गएर बसेका छन्, उनीहरूको सिप, पुँजी र ज्ञानको चाहिँ समुचित प्रयोग चाहिँ देशले गर्नुपर्छ। यी विषयहरू हामीले यदि अगाडि बढाउन सक्यौँ भने यसका लागि हामीसँग कार्यक्रम पनि छन्। म तपाईँलाई एउटा महासभा पनि मैले प्रस्तुत गरेको थिएँ कार्यक्रम। हामी चाहिँ कति भने 28 खरब दाम भने 14 लाख, जब 1 खरब रुपियाँ दामले 50,000 चाहिँ जब चाहिँ क्रिएट हुनसक्छ डिफ्रेन्ट उसमा चाहिँ भने नेपालले जम्मा 28 खरब रुपियाँको लगानी। तर के छ भने त्यसको संयन्त्रहरू हामीले विकसित गर्न सकेका छैनौँ। त्यसका संयन्त्रहरू विकसित गर्ने कुराहरू। र त्यसपछि मलाई के लाग्छ भने राजनीतिक रूपमा चाहिँ काङ्ग्रेसले, मैले भने काहीँ त्यो गरेको पनि छ काङ्ग्रेसले, तर अझै त्यसलाई जनताका अगाडि अहिले एउटा के आएको छ भने मैले के गर्न सक्छु भन्ने कुरा स्पष्ट रूपमा सत्य कुरा बोलिदिनु पऱ्यो। क्या जनता त्यो चाहेका छ। जनता अगाडि ठुला ठुला कुरा हामी गरिदिन्छौँ, ठुला ठुला चाहिँ भाषण हामी गर्छौँ, प्राप्ति केही पनि छैन। जनता झन् उल्टो चाहिँ जनतालाई राजनीतिलाई सम्मानित रूपमा हेर्न सक्ने परिस्थितिमा पुर्याउनुपर्छ। म सबै राजनीतिक दलहरूका उसलाई गर्छु। आज भन्नुहोस् न, लोकल ट्याक्सले मान्छेलाई कति अप्ठ्यारो परेको छ। स्थानीय करमा अस्ति गाउँ गएँ, त्यहाँ गाउँ जाँदाखेरि के भन्दाखेरि एकजना मलाई के भन्दाखेरि हजुर यो नयाँ राजाहरू आए, उसले जे भने पनि हामीले तिर्नुपर्छ। त्यसमा त तपाईँहरूको प्रतिनिधि पनि छ नि। छन्, तर जुन ठाउँमा त्यो अत्यधिक मात्रामा को छन्, अधिक सङ्ख्यामा को छन्, नेकपाका। त्यही त तपाईँहरूले पनि तपाईँको प्रतिनिधिहरूलाई चाहिँ त्यो डाटा प्रस्तुत गर्न लाउनु पर्यो अनि अरूलाई आरोप हामीले भनिरहेका छौँ। ट्याक्स हेर्नुहोस्, जनताको आम्दानी बढ्यो भने ट्याक्स लिनुहोस्। म भएको भए जनताको आम्दानी बढाउँथेँ अनि त्यो आम्दानीमा ट्याक्स लगाउँथेँ। जनताको आम्दानी केही पनि बढेको छैन, जनताको महँगी बढेको छ, त्यसमा तपाईँ ट्याक्स थप्नुहुन्छ अनि सरकार चाहिँ जनतालाई राहत दिने सरकार हुन्छ। ओके, अब नेपाली काङ्ग्रेस सरकारको यो कमी कमजोरीलाई केलाएर ढाल्ने खेलमा लाग्ने वा प्रतिपक्षीको रचनात्मक भूमिका निर्वाह गरेर सरकारलाई सहयोग गर्ने? काङ्ग्रेसले प्रतिपक्षको रचनात्मक भूमिका निभाउँछ र प्रतिपक्षले सरकारलाई जसरी जुन दृष्टिकोणबाट हेर्नु, सरकारको राम्रो कामको प्रशंसा गर्ने, नराम्रो कामको चाहिँ विरोध गर्ने काम काङ्ग्रेसले गर्छ। काङ्ग्रेसले गर्दै आएको पनि हो। धेरै उदण्ड भएर पनि गर्दैन। आज 10 महिनासम्म काङ्ग्रेसलाई हेर्नु भने एउटा त्यो पछि पनि छ। हामीले तत्काल हामीले प्रतिक्रिया दिने, जनताले गर्दैन, कम्युनिस्ट आए अब देखिसकेनले फेरि गऱ्यो भने त्यो होइन। जनताले पनि रियलाइज गरून्, महसुस गरून्। तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीले पनि महसुस गर्नु पऱ्यो यो कुराहरू चाहिँ कति हो। त्यसमा चाहिँ हामी अगाडि बढ्ने हो। यहाँ के भन्दाखेरि अहिले सरकार ढाल्ने अथवा यो होइन। मूलतः के भन्दाखेरि मैले भनिहालेँ, राजनीति गर्नेको मूल उद्देश्य के हो, राजनीतिक दलहरूको मूल उद्देश्य के हो? त्यो राजनीतिक दलको मूल उद्देश्य भनेको जनताको हितका लागि काम गर्ने हो। यो सरकारले त्यो जनताको हितको लागि काम गरेको छैन। आशा गरौँ यहाँहरूको भूमिका भोलिका दिनमा चाहिँ प्रभावकारी होस्। यहाँहरूले नै भनेको जस्तै नेपाली काङ्ग्रेसको संसदमा र आम जनजीविकाको सवालमा पनि रचनात्मक भूमिका चाहिँ आम रूपमा नेपाली जनताले देख्न पाउन्
र सरकारले पनि प्रतिपक्षीको आवाजलाई नजरअन्दाज नगरियोस् र सम्भवतः लोकतान्त्रिक पार्टीहरूले र संसदीय प्रणालीको सबैभन्दा उच्चतम उदाहरण यही हुनेछ। संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद नवीनजी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नवीनराज जोशी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।